नमस्ते, राम राम, जय गुरु बाबा, गोरलाक्षी सेवारो। तब हेर्दै हुनुहुन्छ तपाईहरुको आफ्नै युट्युब च्यानल सुपक थारू सलीमा पौरा। म हुँ तपाईहरुको मित्र गोविन्द मुखिया। हामीले कैलालीमा मात्रै बढी छाङ रिपोर्ट देखायौँ भन्ने धेरै किसिमको गुनासो आइसकेपछि आज हामी बर्दिया हुँदै आज चाहिँ हामी स्पेसल गरेर बाँकीमा आइपुगेका छौँ। च्यामा गाउँ गाबर भेलीमा आइपुगेका छौँ, जुन चाहिँ प्रख्यात रहेको छ गाबर भेली। हाम्रै थारू चलचित्र जगतका थारू म्युजिक भिडियो क्षेत्र कि चर्चित मोडल सुनिता दैतको आफ्नै गाबर भेली, आफ्नै गाबर भेलीमा हामी आइपुगेका छौँ। र आज चाहिँ यहाँ एउटा थारू गीतको छायाङ्कन भइरहेछ। गीतको बोल रहेको छ दिलके ढक्कन भन्ने बोल रहेछ, जसमा स्वर रहेको छ चर्चित नेसनल राष्ट्रिय थारू गायिका समीक्षा चौधरी र एरेन्जर म्युजिसियन तथा सिङ्गर गणेश चौधरीको सुमधुर आवाज रहेको छ भने, यसमा अभिनय गर्दै हुनुहुन्छ चर्चित थारू नायक तथा मोडल हुनुहुन्छ मुकुन्द जीसी, र त्यसै गरिन उहाँलाई साथ दिइरहनु भएको छ चर्चित थारू मोडल सुनिता दहित भने, र स्पेसल गेस्ट रोल अथवा स्पेसल विशेष भूमिका हुनुहुन्छ थारू इन्डस्ट्रीकै चर्चित मेगास्टार सङ्गत थारूको पनि विशेष भूमिका रहनेछ। कस्तो भूमिका छ त्यो तपाईँलाई अहिले हामी भन्न सक्दैनौँ, पछि तपाईँलाई देखाउनेछौँ। को यो थारू भिडियो दिलके ढक्कनका डिरेक्टर हुनुहुन्छ, एकदम चर्चित डिरेक्टर, धेरै पुरानो डिरेक्टर हुनुहुन्छ राजेश तुलाचन्द डिरेक्टर हुनुहुन्छ भने, त्यसै गरिन अर्को डिरेक्टर हुनुहुन्छ प्रदीप थारू, र विशेष गरेर आज चाहिँ छायाङ्कनमा आजको म्युजिक भिडियोमा विशेष सहयोग गराउनु भएको छ मासुम विष्ट सरले पनि विशेष सहयोग गराउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद हामी दिनै पनि हुन्छ। र यो विशेष गरेर अलिक फरक किसिमको म्युजिक भिडियो बन्छ भनेर चाहिँ निर्माण पक्षले चाहिँ दावी गरिरहेको छ, र हामी पनि हेर्न सक्छौँ दुई तिनजनाको डिरेक्टर तिन तिनवटा डाइरेक्टरहरूको क्रिएसनमा बनिरहेको पक्कै पनि थारू म्युजिक भिडियो फरक बन्नेछ भन्ने हामी आशा गरेका छौँ। र त्योभन्दा पनि विशेष गरेर थारू मेगास्टार सङ्गत थारूको पनि यो म्युजिक भिडियोमा विशेष भूमिका रहनेछ। र आज चाहिँ हामी यहाँ नाइट सुटिङ हुँदैछ यो गाबर भेलीमा, र आज हामी यहाँ रातभरि बस्नेछौँ। रातभरि बसेर चाहिँ यहाँ छायाङ्कन कसरी हुन्छ, कलाकारको अभिनय के हुनेछ, र सङ्गत थारू मेगास्टारको के छ भूमिका भन्ने कुरा पनि तपाईँलाई हामी देखाउनेछौँ। आजको दिलके ढक्कन बोलको म्युजिक भिडियोलाई छायाङ्कन सम्पादन पोस्टमार्टम गर्दै हुनुहुन्छ सिएस फिल्म्सका प्रोप्राइटर तथा डिरेक्टर छायाङ्कनकार सम्पादक सतीश कुमार सिन्हा सरले छायाङ्कन सम्पादन र पोस्टमार्टम गर्दै हुनुहुन्छ भन्न म चाहन्छु। र यो म्युजिक भिडियो चाँडै नै सिएस फिल्मबाट आउनेछ, तपाईँलाई कस्तो लाग्नेछ कृपया कमेन्ट, सेयर र लाइक गरिदिनुहोला। यदि नयाँ हुनुहुन्छ भने हाम्रो यो सुपक थारू सलिम परोलाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोला। We'll be right back.
अलिकता उता लगाउ त उता गरेर अझ के लगाउ त धकल न त्यो लान्टिन चाहिँ लैजाऊ भनेको अलिकता हजुर त्यो तार लैजाऊ न उता तार निकाल्नु न भनेको मिलाउ न ओले क्यामेरा अपन चंद्रमुखी अपन लाई तिमीहरूलाई केटी लिफ्टिङ दिएर रोली 1 2 3 4 गो नमस्ते सर नमस्ते नमस्ते सर आज सर यहाँ कुन गीतको छायाङ्कन सब भइरहेछ को हुनुहुन्छ गायक गायिका भन्नुहोस् न दर्शकहरूलाई यसमा चाहिँ हाम्रो यो सर अब हाम्रो यो दिल के ढक्कन भन्ने सङ्ग हो हजुर एउटा आइटम सङ्ग हो हजुर अनि यसमा चाहिँ हाम्रो समीक्षाजी र अनि हाम्रो गणेशजीले गाउनु भएको छ हजुर र यसमा हाम्रो मोडलिङमा चाहिँ हाम्रो अभिनय गर्नुभएको छ हाम्रो मुकुन्दजीसी हजुर हजुर सुनिता दहितजी हुनुहुन्छ हजुर हजुर यस्तै गरी अब हाम्रो टेक्निसियन क्यामरामेनमा चाहिँ हाम्रो सतीश सर हुनुहुन्छ यसमा विशेष गरेर थारू मेगास्टारसँग थारूको पनि भूमिका छ भने सुनिएको छ के छ उहाँको भूमिका यो अहिले चाहिँ हाम्रो जो भनौँ न उहाँ अब एउटा एकदम यो लाइनमा अहिले पहिलेदेखि नै लाग्नु भएको र अहिले धेरै पछिको ग्यापमा व्यस्तताले अहिले फेरि रिटर्न रिब्याक हुनुभएको छ र यो गीतको लागि मलाई लाग्छ उहाँ पनि एउटा एकदमै प्लस पोइन्ट हुनुहुन्छ तपाईँलाई कस्तो लाग्छ यो हाम्रो गाबर भेलीमा आएर काम गर्दाखेरि कस्तो अनुभव भएर सर यो ठाउँमा काम गर्दाखेरि अब सर काम गर्दाखेरि चाहिँ जस राम्रै अनुभव भइरहेको छ तर सबभन्दा यसको प्लस पोइन्ट के भनेपछि जस्तो एउटा डेकोरेसनहरू ठाउँहरू हुन्छ नि मेरो फर्स्ट टाइम हो यो हजुर तर मैले जस्तो सोचेको थिएँ त्यस्तै नै जस काम भइरहेको छ जस्तो हजुरले सर यसभन्दा अगाडि थुप्रै कलाकारलाई चाहिँ नचाउनु भएको छ होइन मुकुन्द दिसीलाई र हाम्रो सुनिता दहितलाई नचाउँदाखेरि या सङ्गतहरूलाई नचाउँदाखेरि तर कस्तो फिल भएर छ अहिले कति गाह्रो अप्ठ्यारो भएर भइरहेछ भन्नुहोस् दर्शकलाई अब त्यसमा कस्तो हुन्छ नि उहाँहरू भनेको अब जस्तै अब सङ्गतजीको कुरा गरौँ उहाँ भनेको त अब जे होस् उहाँको फर्स्ट मुभी मैले गर्दाखेरि भुइँचालमा मैले निर्देशक गरेको हजुर हजुर त्यही अगाडिको अब अग्रज कलाकार हुनुहुन्छ उहाँ होइन एकदम एकदम पनि हुनुहुन्छ सँगसँगै हाम्रो मुकुन्दजीसी सुनिता दहित उहाँहरू पनि एउटा जे होस् अहिलेको यो हाम्रो थारू यो इन्डस्ट्रिजमा चाहिँ उहाँहरूले एउटा आफ्नो लेभल बनाइसक्नु भएको छ स्टेटस बनाइसक्नु भएको छ हजुर अनि जे होस् उहाँहरूसँग एकदम प्रोफेसनल भएको कारणले मलाई काम गर्न पाउँदाखेरि मलाई एकदम खुसी पनि लागेको छ हजुर एकदमै अलिकति कस्तो हुन्छ भने अझ केही नयाँ गराउन सक्छु कि भन्ने त्यसमा चाहिँ च्यालेन्जिङ पनि भइरहेको छ सर अनि सर यो गीत के छ आज रातभरि हुने हो के छ सर यहाँ अनि सर आज लगभग यो समयको व्यस्तता अलिकति ढिलो चाँडोले गर्दा पनि हजुर अब जहाँसम्म यो रातभरि हुन्छ होला हुन्छ है सर गीत चाहिँ सर कस्तो बन्ला जस्तो छ सर दर्शकलाई के भन्न चाहनुहुन्छ गीतको विषयमा यो एउटा आइटम सङ्ग हो सर होइन यसमा जस्तो अब हाम्रो शब्दहरूले सङ्गीतले जुन नृत्यहरू जुन एउटा त्यसको भावहरू छ नि त्यसलाई चाहिँ मैले दर्शक सामु आफूले जति होइन मेरो आफ्नो लेभल बेस्टमा चाहिँ मैले एउटा त्यो पनि एउटा सिनियर कलाकारहरूसँग काम गर्न एउटा अवसर पनि पाएको छु हजुर हजुर जे होस् मलाई लाग्छ यसले राम्रो नै एउटा
एकदम एकदम सर राजेश सर यो गीत राम्रो बनाउनु सुपर हिट बनाउँछ है सर सम्पूर्ण देश विदेशमा बस्ने दर्शकहरूले चाहिँ गीतलाई मन पराउन चाहन्छु सर अन्तमा दर्शकलाई के भन्न चाहनुहुन्छ सर अन्तमा दर्शकहरूलाई म यो भन्न चाहन्छु कि हजुर जुन हामीले गरिरहेको हाम्रो यो टिम वर्क छ यो गीतलाई हजुरहरूले हेरिदिनु होला अनि त्यसपछि अब कमेन्ट्सहरू गरिदिनु होला अनि जहाँसम्म सक्दोभन्दा सक्दो धेरैले माया गरेर यसलाई मन पराइदिनु होला हजुर हाम्रो मेहनतको मूल्याङ्कन गरिदिनु होला त्यही भन्न चाहनुहुन्छ होइन त्यही भन्नु धन्यवाद सर समय दिएको हजुर सर थ्याङ्क यू सर हजुरलाई पनि